धेरै जसो तपाईँहरूले कतिपय देख्नुभयो भने वृक्षारोपण सधैँ एउटै ठाउँमा हुन्छ र तिनै खालको हुन्छ, एउटा दुइटा यसो उम्रे जस्तो के अरे हुर्के जस्तो हुन्छ, नत्र भने फेरि अर्कोबाट गएर त्यही गर्ने हो, वर्षैपछि कार्यक्रम गर्नका लागि गर्ने। यो कुरालाई कसरी कम गर्न सकिन्छ भन्ने सन्दर्भमा काठमाडौँमा मनोहरा र अरू धेरै ठाउँहरूमा उहाँहरूले काम गरिरहनु भएको थियो, त्यहाँ मलाई पनि एउटा बिरुवा रोप्ने भन्नुभएको थियो। हामी धेरै मुख्य सचिव अरू अरू गगनजीहरू हामी मान्यहरू अरू पनि गएका थियौँ। त्यहाँ उहाँहरूको कन्सेप्ट सुने पछाडि मलाई त्यो कन्सेप्ट राम्रो लाग्यो। बिरुवा पनि मान्छे जस्तै होइन, निर्जीव होइन, प्लास्टिकको कुर्सी होइन, यति हो कि हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, उसले चाहिँ ठिक उल्टो गर्छ। त्यसबाट उसको र हाम्रो हामीसँग कहीँ लभ छ भने त्यही छ, यति गहिरो नाता छ, यति गहिरो सम्बन्ध छ। रुख बिरुवा छैन भने हाम्रो जीवन छैन। अनि जब मान्छेलाई हुर्काउनको लागि मान्छेलाई हामी धेरै खर्च गर्छौँ, पशु पक्षीको लागि पनि खर्च गर्छौँ, तर रुख बिरुवाहरू आफै हुने भएको हुनाले त्यो धेरै पहिला खर्च गर्ने केही पनि भएन। जब सहरीकरण बढ्यो, बजार बढ्यो, सहर बढ्यो, त्यस पछाडि रुख बिरुवाहरू कम हुँदै गए, बिरुवाहरू कम हुँदै गए, यद्यपि हामीले 40% वनको क्षेत्र बनाउने भनेका छौँ देशमा, 40% वन आवश्यक छ भनेर, तर भनेर मात्र त भएन, त्यसमा पनि सहरको नजिक सहरको बिचमा पार्कहरू र वृक्षारोपण रुखहरू भएको अवस्था, ग्रिनरी भइरहेको अवस्था सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा पोखरालाई हरियाली वातावरणीय सहरको रूपमा पनि हामीले विकास गर्नुपर्नेछ, पर्यटनको हिसाबबाट पनि विकास गर्नुपर्नेछ, र एउटा बिरुवालाई केही न केही खर्च गरेर जोगाएर हुर्काउनु पनि आवश्यक छ। त्यस कारणले जसरी मान्छेलाई खान दिन्छौँ, मान्छेलाई हुर्काउनु बढाउन खर्च गर्छौँ, त्यसको थोरै मात्रै हिस्सा एउटा बिरुवालाई हुर्काउनु बढाउन गऱ्यौँ भने त्यसको बल्ल सात आठ हुन्छ। मेरो नाम चाहिँ जीवन थापा हो, म अहिले सामाजिक तथा वातावरण विकासका लागि युवा सञ्जाल युनसेटमा चाहिँ आबद्ध छु। जुन यो आज दोबिल्लामा काम गर्नुभयो नि होइन, यसको बारेमा जानकारी दिनु न। यो दोबिल्लामा हामीले यो पोखरा उपमहानगरपालिका अनि त्यसै गरेर हाम्रो चाहिँ पार्टनरहरूको मल्टी स्टेक होल्डर फर्स्ट प्रोग्राम एमएसएफीको हामीले चाहिँ कोअपरेसनमा र यहाँको स्थानीय वासीहरूको सहयोगमा अहिले चाहिँ स्मृति वृक्ष वाटिका भनेर यहाँ चाहिँ बनाउँदैछौँ। यो स्मृति वृक्ष वाटिका भन्नाले कस्तो भन्दाखेरि यहाँ चाहिँ हामीले कसैको सम्झनामा कसैलाई उपहारको स्वरूपमा यहाँ चाहिँ वृक्षारोपण हुन्छ र यो कार्यक्रमको मुख्य उद्देश्य भनेको वृक्षारोपण गर्ने मात्रै ठुलो कुरा होइन, त्यसलाई संरक्षण गर्नु ठुलो कुरा हो भन्ने एउटा सन्देश दिनु एउटा यसको उद्देश्य हो। यसमा चाहिँ हामीले जति वृक्षारोपणहरू हुन्छ त्यो 100% यसमा चाहिँ त्यसको चाहिँ हुर्किन्छ, बढ्छ र सुरक्षा हुन्छ, त्यसको लागि हामी मालीको व्यवस्था गर्छौँ 5 वर्षसम्मको लागि। अनि त्यसै गरेर यसको अर्को उद्देश्य के भन्दाखेरि हामी मानव भएर जन्मेपछि एकजनालाई कम्तीमा 9 बिरुवा चाहिन्छ र हामीले 9 बिरुवा संरक्षण गर्नुपर्ने नै हुन्छ एउटा मान्छे एउटा बाँच्नको लागि। तर हामीले चाहिँ के गरिराखेका छौँ भन्दाखेरि यो जिन्दगीलाई चाहिने कुराको प्रायोरिटीको हेर्दाखेरि सबभन्दा पहिले हावा, जसले रुखले बाट पाइन्छ स्वच्छ हावा, त्यसपछि पानी, त्यसपछि खाना, त्यसपछि वासस्थान, अनि त्यसपछि मनोरञ्जनको कुराहरू आउँछ र लास्टमा मनोरञ्जन कुरा आए तापनि हाम्रो प्रायोरिटी चाहिँ के हुन्छ भन्दाखेरि मनोरञ्जन पहिले हुन्छ, त्यस पछाडि वासस्थान एक तला उनीहरूले दुई तला बनाउन खोज्छ, त्यसपछि खानामा बढी खर्च गर्छ, त्यसपछि पानी आउँछ, अनि त्यसपछि लास्टमा चाहिँ प्रायोरिटी चाहिँ हावा हुन्छ। हावामा चाहिँ हामीले एकदमै थोरै हामीले चाहिँ यो योगदान दिइरहेको हुन्छौँ, हामीले त्यसको लागि थोरै इन्भेस्ट गरिरहेको हुन्छौँ। तर यो कार्यक्रमले सबभन्दा ठुलो महत्त्वपूर्ण हावा है भनेर यसले चाहिँ सन्देश दिन्छ र त्यसको लागि कन्ट्रिब्युसन गर्न चाहिँ यसले चाहिँ सिकाउँछ।
यसको मुख्य उद्देश्य त्यो एउटा चाहिँ प्रकृतिको लागि चाहिँ हामीले बढी सबैभन्दा बढी कन्ट्रिब्युसन गर्नुपर्छ है भनेर यसले यो कार्यक्रमले चाहिँ हाम्रो लोकल स्तरका व्यक्तिहरूलाई हरेक तबकाका व्यक्तिहरूलाई यसले चाहिँ त्यो इन्करेज गर्छ। जस्तै यो दोबिल्ला नै रोज्नुको चाहिँ कारण चाहिँ के हो खास गरी? यो दोबिल्ला भने हामीले चाहिँ यो यो कार्यक्रम चाहिँ बेसिकल्ली पब्लिक एरिया मात्रै गर्छौँ अनि यो एउटा चाहिँ संस्थागत रूपमा ओनरसिप भएको एरिया मात्रै गर्छौँ र हामी चाहिँ यो दोबिल्लामा आउने कारण यो स्था के अरे पोखरा उपमहानगरपालिकासँग समन्वय गरिरहेका थियौँ र त्यसले गर्दा नगरपालिकाको ओनरसिपमा रहेको एरियामा गर्ने भएको हुँदा उहाँहरूले चाहिँ यो ठाउँ देखाइदिनु भयो र हामीलाई चाहिँ एकदम उपयुक्त पनि लाग्यो किनभने एउटा चाहिँ सुन्दर ठाउँमा रहे तापनि यो चाहिँ त्यत्तिकै एउटा लाउरिस रूपमै नै रहेको थियो। यो चाहिँ एउटा चाहिँ यसलाई चाहिँ राम्रो बाटिका रूपमा बनाउन सकिन्छ र यसलाई चाहिँ पर्यटकको अर्को महत्त्वपूर्ण केन्द्रको रूपमा लिन सकिन्छ भन्ने हिसाबले चाहिँ यसलाई हामीले चाहिँ चोइस गरेका हौँ र अहिले हामीलाई खुसी पनि के लागिरहेछ भने व्यक्तिहरूले अहिले चाहिँ यहाँ आएर उत्साहपूर्वक रूपमा पार्टिसिपेसन गर्नुभएको छ। अफकोर्स अब एउटा अरू ठाउँमा चाहिँ एउटा कुनै संस्थाले कुनै अर्गनाइजेसनले मात्रै गर्छ भने यहाँ चाहिँ सबै व्यक्तिहरू समुदायहरूले नै आएर पार्टिसिपेट गर्नुभएको छ एउटा नमुना पनि हुन्छ। यसले चाहिँ देश विदेशका मान्छेलाई ओहो नेपालीहरू प्रकृति प्रेमी रहेछन् यो त रुख बिरुवाको लागि खर्च गरेर बिरुवा वृक्षारोपण गरेको छ भनेर यसले चाहिँ एउटा राम्रो सन्देश अरू देश विदेशमा पनि पुर्याउन सक्छ भन्ने चाहिँ हामीलाई लागेको छ। यो क्षेत्र कति क्षेत्रफलमा फैलिएको छ यो ठाउँ? यो चाहिँ 42 रोपनीमा। कति जति बिरुवा चाहिँ रोप्ने योजना? हजुर, कति जति बिरुवा रोप्ने योजना हो त? हाम्रो चाहिँ यहाँ सर त 2000 बिरुवा रोप्ने हाम्रो योजना छ। आज चाहिँ कति रोपिन्छ? आज चाहिँ 500 रोपिन्छ। हजुर, र 5 वर्षसम्म भन्नुभएको छ, 5 वर्षपछि चाहिँ के हुन्छ? यो 5 वर्षपछि हामीले चाहिँ यहाँको स्थानीय समुदायको र नगरपालिकाको एउटा चाहिँ एउटा कोर्डिनेसनमा म्यानेजमेन्ट कमिटी बनाउँछौँ अनि त्यसलाई चाहिँ हामी जिम्मा दिन्छौँ। मेरो घर चाहिँ बागलुङमा हो र म अहिले बहुस्वर कार्यालय वन कार्यक्रमको क्षेत्रीय संयोजकको जिम्मेवारीमा त्यहाँ काम गर्छु। म यो ठाउँसँग मेरो पनि भावनात्मक सम्बन्ध छ किनभने मैले 8 वर्ष यो वन विज्ञान अध्ययन संस्थानमा चाहिँ बिताएको छु र क्याम्पसको अरू बेलामा यो सामाजिक सुशासनको खास गरी वन क्षेत्रमा सुशासनको क्षेत्रमा क्रियाशील छ र यो कास्की जिल्ला पनि जलवायु परिवर्तन अनुकूलनको हिसाबले जिल्ला वन कार्यालय र यो इन्प्रेड भन्ने चाहिँ लोकल यहाँको संस्था छ र यहाँ गोनेसा भन्ने अर्को संस्था हाम्रो सहायता संस्थाको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। अहिले हामी 43 जिल्लामा चाहिँ कार्यक्रम सञ्चालित छ। अब प्रसङ्ग चाहिँ यो स्मृति वृक्ष बाँकीकासँगको कार्यक्रमको सम्बन्धको हिसाबले जोडौँ। मैले कार्यक्रमले विभिन्न सरकारी प्रमोद मोदी माननीय विकास सभापति एवं सभासद रविन्द्र अधिकारीज्यू प्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र पछिल्लो क्रममा गएको वर्ष मात्र यो पार्कलाई के संरक्षण गर्नुपर्छ र दोबिल्ला बचाउनुपर्छ भन्ने अभियानमा हामी लागेको हुनाले सेती नदीले ठुलो रूपमा कटान गरिरहेको अवस्था छ। तपाईँको पहिलाको रेकर्ड अनुसार करिब 74 रोपनी जग्गा भन्ने कुरा मैले नगरपालिकाबाट पत्ता लागेको थिएँ तर अहिले 46 रोपनी झरेको छ, अरू जग्गा तपाईँको कटान भइसकेको अवस्था छ। त्यो कारणले पनि हामीले अघिल्लो साल करिब 365 बिरुवा नगरपालिकाकै समन्वयमा आर्थिक हिसाबमा उहाँले सपोर्ट गर्नुभयो तत्कालीन अवस्थामा हामीलाई र त्यो बेलामा हामीले चाहिँ वृक्षारोपण गर्यो र अहिले पछिल्लो पिरियडमा पनि हामीले यसलाई चाहिँ तपाईँको पोखरामा नेपालकै एउटा नमुना स्मृति बाटिका भनेर चाहिँ बन्दैछ भने हाम्रो सोच के थियो भने तपाईँको पिकनिक स्पट पिकनिक खान आएपछि तपाईँको तपाईँको हाम्रो नेपालीमा छ नि तपाईँको चाहिँ तास खेल्ने मदिरा सेवन गर्ने त्यो होइन, यहाँ आएर चाहिँ खेलकुद खेल्ने एउटा चाहिँ बच्चाहरू ल्याएर चाहिँ बच्चाहरू फुटबल खेल्दा हुन्छ, ठुलो मान्छे भलिबल खेल्दा हुन्छ, कोहीले टेनिस खेल्दा हुन्छ, त्यो किसिमको चाहिँ कन्सेप्ट हामीले यसलाई डेभलप गर्न खोजिरहेको छौँ, नगरपालिकासँग समन्वय गर्न खोजिरहेको थियौँ भने तत्कालीन अवस्थामा यो जुन चाहिँ तपाईँको चाहिँ स्मृति बाटिका भन्ने कन्सेप्ट पनि नगरपालिकामा आइपुगेर चाहिँ यसमा माननीय रविन्द्र अधिकारीज्यू पनि त्यसमा चाहिँ सहभागी भएको हुनाले उहाँले जुन हामीलाई राख्नुभयो होइन त्यो बेटर यो गर्दा अझै बेटर होला तपाईँ वातावरण हिसाबमा पनि यो चाहिँ राम्रो किसिमको कन्सेप्ट छ यसलाई हामी सहयोग गरौँ ताकि भोलि पोखरा या यस आसपासमा यस्ता किसिमको प्रोजेक्टहरू आउने वातावरण हामी सिर्जना गर्नुपर्छ भनेर भनेर जुन कुरा राख्नुभयो यसमा पनि हामी सहमत भयौँ र यसमा चन्द मल हालिदिने हो भने त योस
पानी खुवाइदियो यसमा चन्द मल हालिदिने हो भने त मान्य रविन्द्र भन्दै छिटो अग्लो हुने हो माननीय रविन्द्र अधिकारी।